नमस्कार, देश संचार सुन्ने समयमा म युवराज घिमिरे. प्रसङ्ग फेरि पनि न्यायपालिकाको. विगत छ महिनाभन्दा बढी समयदेखि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा निलम्बनमा छन् र सर्वोच्च अदालतको प्रशासनिक कारवाहीहरू एक्टिङ चिफ जस्टिसले चलाइराखेका छन्. एक्टिङ चिफ जस्टिसको रूपमा यो बिचमा कार्यरत कार्की उमेर हातका कारण सेवानिवृत्त भएका छन् र उनको बदलामा अब जुन दिनदेखि अब अहिले त छुट्टीको समय छ, जुन दिनदेखि अथवा असोज 15 दिलीप कार्कीले अवकाश प्राप्त गरेपछि जब अदालत सुरु हुन्छ हरिकृष्ण कार्की एक्टिङ चिफ जस्टिसको रूपमा जिम्मेवारी सम्हाल्ने गरी त्यो जिम्मेवारी सरकारले उनलाई तोकेको छ अथवा सर्वोच्च अदालतको आफ्नै प्रक्रिया त कारण गर्ने वरिष्ठतम न्यायाधीश. तर यसमा दुईटा विकृतिले अझै पनि न्यायपालिका लाई कसरी सरकार र राजनीतिक दलहरूले आफ्नो अङ्कुशमा राख्ने, आफ्नो तजविजी अधिकार क्षेत्रभित्र राख्ने त्यो प्रतिस्पर्धा गरेको र त्यो कुसंस्कार सुरु गरेको देखिन्छ. पहिलो महाभियोग लाग्न नसकेपछि, महाभियोग प्रक्रिया अगाडि बढाउन नसकेपछि चोलेन्द्र शमशेरलाई सर्वोच्च अदालत जानबाट रोक्ने काममा सत्ता अथवा सत्तासँग जोडिएका वकिलहरू सामेल छन्. महाभियोगको मान्यता र अभ्यास के हो भनेदेखि, महाभियोग साबित नभएको व्यक्ति ऊ आफ्नो उसमा अभियोग सिद्ध नभएको व्यक्ति ऊ चाहिँ एउटा भनौँ न न्यायाधीशको हैसियतमा ऊ फर्किन सक्छ. नैतिकताका आधारमा उसले रिजाइन गर्ने रिजाइन नगर्ने कुरा सम्बन्धित व्यक्तिको मान्यतामा, उसको निर्णयमा, उसको विवेकमा भर पर्ने कुरा हो. र यसमा चोलेन्द्र शमशेरलाई एक किसिमले पहिला महाभियोगको नोटिस दिइसकेपछि पनि उनलाई लामो समयसम्म त्यो प्रक्रिया अगाडि बढाइएन र प्रक्रिया जब अगाडि बढाइयो त्यो त्यसले पनि र अगाडि बढाएर संसदको समितिले सिफारिस गर्दाखेरि सदनको स्वाभाविक मृत्यु हुने अवस्था आइसकेको थियो, त्यसले टेकअप गर्न सकेन. र हाम्रो अभ्यासमा महाभियोगलाई एउटा संसद जुन संसदमा त्यसको प्रक्रिया सुरु भयो त्यो संसद नरहने भएपछि अर्को संसदमा लाने चलन छैन. त्यो निर्णयको अधिकार चोलेन्द्र शमशेरसँग हुनुपर्थ्यो, तर चोलेन्द्र शमशेरलाई सरकारले उल्टो नजरबन्दमा राख्यो. अघोषितै भए पनि चोलेन्द्र शमशेरले सरकारमाथि आरोप लगाएका छन् र सरकारले त्यो आरोपको खण्डन गरेको छैन. त्यसबाट यो सरकारले न्यायपालिकाका प्रमुखको निर्णयको लागि उचित अवसर दिने मात्र होइन, उनको मुभमेन्ट र उनको जुन संवैधानिक दायित्व निर्वाह गर्ने जुन अवसर उसले प्राप्त गरे त्यसमा रोकावट पैदा गरेको छ. यो अधिनायकवादी सरकारले गर्छ, प्रजातान्त्रिक सरकारले यस्तो काम गर्दैन. एउटा तर त्योभन्दा अर्को हास्यास्पद कुरा के भने, एक्टिङ चिफ जस्टिसका रूपमा अवकाश प्राप्त गर्नु पूर्व एउटा निर्णय सरकारले लियो के भने, दीपक कार्कीलाई प्रधान न्यायाधीश सरहको भत्ता र सुविधा दिनेछ अवकाश प्राप्तिपछि, यो घुस्केका लागि. अब चोलेन्द्र शमशेर राणाले संसदीय समितिमा आफ्नो बयान दिँदाखेरि उनले के भने भनेदेखि, मलाई रिजाइन गर्न र रिजाइन गरे बापत यो महाभियोग प्रक्रिया उनीहरूले फिर्ता लिने आश्वासनका साथ उनले नामै लिए कङ्ग्रेसकी एकजना
नेता आकी थिइन् र उनको भनाइ अनुसार प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउवा सँग कुरा गरेर उनीहरूका तर्फबाट प्रस्ताव लिएर आकी थिइन् चोलेन्द्र शमशेर समक्ष जुन उनले मानेनन् अथवा अदालतलाई र न्यायपालिकाका प्रमुखलाई राजनीतिक मोलतोल र पदको लेनदेनका लागि प्रयोग गर्ने गरेको स्पष्ट भयो र ती सम्बन्धित सांसदले पनि त्यो कुरालाई पुष्टि गरेन् उनी त्यहाँ गएको र त्यो बेलामा चोलेन्द्र शमशेरले अर्को के पनि रहस्योद्घाटन गरे भने संसद विघटनवाला मामिलामा दीपक कार्कीलाई प्रधान न्यायाधीश बनाउने चलखेल भएको थियो र त्यो सबै त्यसैका लागि हो भनेर अर्को अरू योसँग जोडिएका अरू स्रोतहरूले के भन्छन् भने सत्ता गठबन्धनका एकजना प्रभावशाली नेताले दीपक कार्कीलाई प्रधान न्यायाधीश बनाउने आश्वासन दिएका थिए त्यसैले चोलेन्द्र शमशेरलाई दबाब दियो राजीनामा गर्न र त्यो उनले त्यो दबाब नमानेपछि चोलेन्द्र शमशेरलाई महाभियोग प्रस्ताव ल्याएर निलम्बन गरियो र दीपक कार्कीलाई एक्टिङ चिफ जस्टिस भन्ने बाटो खोलियो तर ती व्यक्तिले ती प्रभावशाली नेताले जुन प्रोमिज गरेका थिए जुन प्रतिज्ञा गरेका थिए तपाईँलाई प्रधान न्यायाधीश बनाउँछु भनेर सेवामा रहँदा त उनले सकेनन् तर सरकारले सेवानिवृत्त भएपछि उनलाई प्रधान न्यायाधीश बनाइदियो प्रधान न्यायाधीशको लागि जुन यो हुन्छ सेवा शर्त र पेन्सनको व्यवस्था सरकारले गर्यो सिधै यो अन्याय हो र अर्को विडम्बना के भनेदेखि नेपालमा जायज या नाजायज तरिकाले अन्तर्राष्ट्रिय यो कानुनसँग न्यायसँग सरोकार राख्ने भनौँ उदाहरणको लागि आइसिजे नै छ इन्टरनेसनल कमिसन अफ जुरिस्ट ती लगायत इन्टरनेसनल ल कमिसन्सहरू छन् अरू बडिजहरू छन् तिनीहरू कसैले पनि यो बारे बोलेको छैन किनभने उनीहरूको साँठगाँठ नेपालमा पार्टिसन हिसाबले छ एउटा कुनै पक्षसँग उनीहरू न्याय न्यायिकता र न्यायिकतासँग सरोकार राख्ने सिद्धान्तसँग नभएर न्याय र अन्यायको बिचको एउटा पक्षसँग उनीहरूको सरोकार छ नत्र भनेदेखि इन्टरनेसनल कमिसन अफ जुरिस्ट त्यसमा आबद्ध व्यक्तिहरू नेपालमा विचार अदालतको विचाराधीन रहेको मामिलामा भनौँ न संसद विघटनकै मामिलामा पब्लिक स्टेटमेन्ट दिन सक्छन् भनेदेखि उनीहरू चोलेन्द्र शमशेर अथवा प्रधान न्यायाधीशलाई सरकारले हाउस अरेस्ट गर्दाखेरि र महाभियोग प्रस्तावको मृत्यु भइसकेपछि उनलाई अदालत जान दिनुपर्छ भनेर बोल्ने हैसियत या नैतिक चरित्र र साहस किन राख्दैनन् यो प्रश्नको उत्तर ती सेवानिवृत्त चिफ जस्टिसहरूले पनि दिनुपर्छ जुन चिफ जस्टिसहरूले कमसेकम हिजो अदालतको विचाराधीन संसद विचाराधीन मामिला अझ अदालतमा मामिला विचाराधीन हुँदाहुँदै पनि संसदको विघटन यो असंवैधानिक छ भनेर वक्तव्य दिएका थिए र त्यसलाई पुनर्स्थापित गर्नुपर्ने माग राखेका थिए यसले गर्दा के हुन्छ भनेदेखि अन्तर्राष्ट्रिय कम्युनिटी नेपालका चिफ जस्टिसहरू रिटायर्डमध्ये केही जुन सक्रिय देखिन्छन् पब्लिक इस्युजहरूमा तिनीहरूको बिचमा पनि एउटा पार्टिसन अथवा एकपक्षीय र केही लाभको लागि साँठगाँठ छ सायद नेपालका अहिलेका वर्तमान कानुन मन्त्री जो आफै पक्षधर छन् यो उसमा यो मामिलामा उनको पनि यस्ता अन्तर्राष्ट्रिय संस्थाहरूसँग आइसिजे लगायतसँग आबद्धता छ त्यसो भएर यसले यदि आइसिजे लगायतका संस्थाहरू यसमा बोलेनन् भनेदेखि उनीहरूको पनि नैतिक हैसियत र उनीहरूको नेपालमा कुनै किसिमको सान्दर्भिकता गुम्नेछ एउटा एकदम असहज परिस्थिति तर यो कुरा उनीहरूले बुझ्नुपर्छ र तेस्रो यो आज यसपल्ट सरकारले दीपक कार्कीलाई प्रधान न्यायाधीश सरहको सुविधा दिने निर्णय गरेको छ भोलि अहिले भोलि सरकारसँग परोक्ष अथवा अप्रत्यक्ष रूपमा सरकार राख्ने मामिलामा न्यायाधीशलाई घुस दिनको लागि अथवा प्रभावित गर्नको लागि सरकारले तपाईँले यसरी जजमेन्ट दिनुभयो भने म तपाईँलाई यो फाइदा दिन्छु भनेर भन्ने समेत अवस्था आउनसक्छ त्यसबाट यो पक्कै पनि यो मामिला भोलि सर्वोच्च अदालतमा त जाला
तर सर्वोच्च अदालतको पनि त विश्वसनीयता कहाँ छ र ऊ निष्पक्ष छ भन्ने यो मेटिँदै गएको छ एउटा जनमान्यता जनविश्वास मेटिँदै गएको छ त्यसबाट सायद सरकारले यो विषयलाई यो निर्णयलाई तत्काल समीक्षा गरेर फिर्ता लिनु उपयुक्त छ दीपक कार्कीले त्यही सुविधा पाउनुपर्छ जुन केही दिन तिन यो एक्टिङ चिफ जस्टिस भएको नाताले अथवा सर्वोच्चका वरिष्ठ न्यायाधीश भएको नाताले अवकाश प्राप्त गर्दाखेरि जे पाउनुपर्ने हो त्यो बाहेक उनलाई दिनु हुँदैन नत्र भनेदेखि उनीलाई हिजो न्यायाधीश छँदाखेरि राजनीतिक दलसँग सत्तासँग साठगाँठ गरेको आरोप लाग्नेछ र त्यसले भविष्यमा पनि सुप्रिम कोर्टलाई कमसेकम एउटा आशंकाको घेरामा ल्याउनेछ यहाँका जजहरू त यस्तै रहेछन् सरकारसँग मिल्छन् सत्तासँग मिल्छन् शक्तिसँग मिल्छन् होइन अनि पैसावाला ग्रुपसँग मिल्छन् र न्याय दिन्छन् अथवा अन्याय दिन्छ गर्छन् भन्ने खालको निर्णय लिनुपर्छ त्यसबाट जाँदा जाँदै दीपक कार्की अहिले पनि न्यायाधीश छन् दसैँ बिदा भएको भएर उनी बेन्चमा नजालन् इजलासमा नजालन् तर उनी जानुभन्दा पहिला उनी स्वयंले पनि यसलाई रिजेक्ट गर्ने साहस र चरित्र देखाउनुपर्छ यदि उनले यत्रो लामो वर्ष सेवा गरेको न्यायपालिकाप्रति उनको कुनै पनि सम्मान र सद्भाव छ र उनी एउटा असल नजिर बनोस् भविष्यमा पनि अरू न्यायाधीशहरूको लागि भन्ने कुरा चाहन्छन् भने आजलाई म यतिमै बिदा हुन्छु फेरि यो प्रसङ्गलाई लिएर उपस्थित हुनेछु धन्यवाद नमस्कार